नमस्कार, यहाँहरू सम्पूर्णलाई एजुकेसन वर्ल्ड युट्युब च्यानलमा हार्दिक स्वागत छ। शिक्षक सेवा आयोगको माध्यमिक तथा आधारभूत तहको तयारीमा जुटिरहनुभएका तपाईँ सम्पूर्णको लागि प्रथम पत्र सामान्य परीक्षा अन्तर्गतका सबै एकाइगत अति महत्त्वपूर्ण र अति सम्भावित प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। आशा छ तपाईँहरूको तयारीमा यी भिडियोहरूले ठुलो मद्दत गर्नेछ। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई लाइक गरिदिनु होला, त्यसै गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दा मैले अपलोड गर्ने सबै भिडियोहरू मिस हुने छैनन्। हवस् त लागौँ आजको टपिकतर्फ। एकाइ 6 वातावरण विज्ञान र प्रविधि। प्रश्न नम्बर 1, संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2030 सम्ममा हासिल गर्ने गरी दिगो विकासको कतिवटा लक्ष्य र रणनीतिहरू निर्धारण गरेको छ? यसको सही उत्तर हो 17 वटा लक्ष्यहरू र 10 वटा रणनीतिहरू। त्यसैगरी प्रश्न नम्बर 2, दिगो विकासको एजेन्डा 21 दिगो विकासको एजेन्डा 21 लागू भएका 3 जिल्लाहरू कुन कुन हुन्? दासुकै, दाङ, सुर्खेत र कैलाली। दाङ, सुर्खेत र कैलाली भनेर सम्झनुपर्छ। त्यसै गरेर प्रश्न नम्बर 3, ब्रुटल्यान्ड कमिसनको गठन सन् 1983 मा भयो भने ब्रुटल्यान्ड कमिसनद्वारा हाम्रो साझा भविष्य नामक अथवा आवर कमन फ्युचर नामक प्रतिवेदन चाहिँ कहिले जारी गर्यो? यसको सही उत्तर हो सन् 1987 मा। यसै गरेर प्रश्न नम्बर 4, संयुक्त राष्ट्रसङ्घीय वातावरण र विकास सम्बन्धी पृथ्वी सम्मेलन वर्ल्ड समिट ब्राजिलको रियो द जेनेरियोमा कहिले भयो अथवा कहिले सम्पन्न भयो? यसको सही उत्तर हो सन् 1992 जुन 3 देखि 14 सम्म। सन् 1992 जुन 3 देखि 14 सम्म। यहाँनिर एउटा सूत्र जोडौँ साथीहरू, 10 वटा सिमसार क्षेत्रहरू सम्झने सूत्र। यो सूत्र चाहिँ 20 पोको घोगो जरा मासे भनेर सम्झनु पर्यो। 20 पोको घोगो जरा मासे। र यो 10 वटा सिमसार क्षेत्रहरूमा चाहिँ 20 हजारी ताल, सगरमाथा राष्ट्रिय निकुञ्ज, गोक्यो खण्ड, त्यसै गरेर पोखरा उपत्यकाको 9 वटा ताल, कोसीटप्पु वन्यजन्तु, त्यसै गरेर घोडाघोडी ताल, गोसाइकुण्ड, जगदीशपुर ताल, रारा ताल र निकुञ्ज, माई पोखरी र सेफोक्सुन्डो। 20 पोको घोगो जरा मासे। यस्तै गरेर प्रश्न नम्बर 5, संयुक्त राष्ट्रसङ्घीय वातावरण र विकास सम्बन्धी पृथ्वी शिखर सम्मेलन वर्ल्ड समिट ब्राजिलको रियो द जेनेरियोको नारा के थियो? रियो दी जेनेरियोको नारा चाहिँ के थियो यो वर्ल्ड समिटको? यसको सही उत्तर हो एकमात्र पृथ्वीको स्याहार र उपयोग गरौँ। एकमात्र पृथ्वीको स्याहार र उपयोग गरौँ भन्ने चाहिँ यो ब्राजिलको रियो द जेनेरियोको नारा थियो। त्यसैगरी प्रश्न नम्बर 6, संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP स्थापना कहिले भयो र यसको प्रधान कार्यालय कहाँ छ? यसको सही उत्तर हो सन् 1972 जुन 5 मा। 1972 जुन 5 मा र यसको प्रधान कार्यालय चाहिँ केन्याको नैरोबीमा छ। त्यसै गरेर प्रश्न नम्बर 7, अन्तर्राष्ट्रिय पर्वतीय दिवस डिसेम्बर 11 मा मनाइन्छ भने विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? विश्व जनसङ्ख्या दिवस चाहिँ जुलाई 11 मा मनाइन्छ। पर्वतीय दिवस डिसेम्बर 11 र विश्व जनसङ्ख्या दिवस चाहिँ जुलाई 11 मा मनाइन्छ। यस्तै गरेर प्रश्न नम्बर 8, वातावरणीय अध्ययनका लागि अमेरिकी अन्तरिक्ष संस्थाले प्रक्षेपण गरेको भू उपग्रहको नाम के हो? यसको सही उत्तर हो निम्बस 7। निम्बस 7 चाहिँ वातावरणीय अध्ययनका लागि अन्तरिक्ष संस्था, यो अमेरिकी अन्तरिक्ष संस्थाले प्रक्षेपण गरेको भू उपग्रहको नाम हो निम्बस 7। यस्तै गरेर प्रश्न नम्बर 9, ओजन तहको क्षयलाई डोप्सन युनिटमा नापिन्छ भने
ओजन तह नाप्ने यन्त्रलाई के भनिन्छ? ओजन तह नाप्ने यन्त्रलाई टोटल ओजन म्यापिङ स्पेक्ट्रोमिटर भनिन्छ। टोटल ओजन म्यापिङ स्पेक्ट्रोमिटर। त्यसैगरी प्रश्न नम्बर 10, ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन्? ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन्? यसको सही उत्तर हो डाक्टर कृष्ण कुमार पाण्डे। डाक्टर कृष्ण कुमार पाण्डे। त्यसैगरी प्रश्न नम्बर 11, क्योटो प्रोटोकल विश्वको 141 राष्ट्रद्वारा कहिले अनुमोदन गर्यो र यसमा कतिवटा धाराहरू रहेका छन्? यसको सही उत्तर हो सन् 1997 डिसेम्बर 11 मा र 27 वटा धाराहरू रहेका छन्। यो क्योटो प्रोटोकलको चाहिँ 27 वटा धाराहरू रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 12, वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले भयो? वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन सन् 1972 जुन 5 मा भयो। सन् 1972 जुन 5 मा भयो। त्यसैगरी प्रश्न नम्बर 13, स्मृति वन 91 केसँग सम्बन्धित छ? यसको सही उत्तर हो वृक्षारोपणसँग सम्बन्धित छ। प्रश्न नम्बर 14, डाइनामाइटको आविष्कार कसले गरेका हुन्? यसको सही उत्तर हो अल्फ्रेड नोबेलले। र अल्फ्रेड नोबेलकै नामबाट विश्वको सबैभन्दा सर्वोच्च पुरस्कार नोबेल पुरस्कार चाहिँ अल्फ्रेड नोबेलकै नामबाट राखिएको हो। त्यसैगरी प्रश्न नम्बर 15, ओजन तह पातलिँदै गएको तथ्य सर्वप्रथम प्रकाशमा ल्याउने वैज्ञानिक को हुन्? यसको सही उत्तर हो शेरवुड रोल्यान्ड। शेरवुड रोल्यान्डले चाहिँ ओजन तह पातलिँदै गएको तथ्य सर्वप्रथम प्रकाशमा ल्याएका थिए। त्यसै गरेर प्रश्न नम्बर 16, हरित गृह प्रभावको अवधारणा ल्याउने वैज्ञानिक को हुन्? यसको सही उत्तर हो बेरिन्जिन फेरियर। बेरिन्जिन फेरियरले चाहिँ हरित गृह प्रभावको अवधारणा ल्याएका थिए। त्यसै गरेर प्रश्न नम्बर 17, कुनै पनि प्राणी जस्तै 100% जिन संरचना भएको प्राणीको उत्पादन गर्ने प्रविधिलाई के भनिन्छ? यसको सही उत्तर हो क्लोनिङ भनिन्छ। जस्ताको त्यस्तै 100% जिन संरचना भएको प्राणी उत्पादन गर्ने कार्यलाई चाहिँ क्लोनिङ भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 18, डिएनए प्रविधिको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर हो सन् 1973 बाट। सन् 1973 बाट चाहिँ डिएनए प्रविधिको सुरुवात भएको हो। त्यसै गरेर प्रश्न नम्बर 19, नेपालमा प्रयोग भएको पहिलो कम्प्युटर कुन हो? नेपालमा सर्वप्रथम प्रयोग भएको कम्प्युटर चाहिँ IBM 1401 हो। IBM 1401 हो, जुन चाहिँ विक्रम सम्वत 2028 सालमा जनगणनाको लागि प्रयोग गरिएको थियो। त्यसै गरेर प्रश्न नम्बर 20, सूचना तथा समाज निर्माणका लागि पहिलो विश्व सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? पहिलो विश्व सम्मेलन कहाँ र कहिले सम्पन्न भयो? यसको सही उत्तर हो सन् 2003 डिसेम्बर 10 देखि 12 जेनेभामा। त्यसै गरेर प्रश्न नम्बर 21, दिगो विकास शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर हो बारबडा बार्ड। बारबडा बार्ड भन्ने व्यक्तिले चाहिँ सर्वप्रथम दिगो विकास शब्दको प्रयोग गरेका थिए। त्यसै गरेर प्रश्न नम्बर 22, वातावरण प्रतिरक्षा कोषको स्थापना कहिले भयो? यसको सही उत्तर हो सन् 1987। सन् 1987। त्यसै गरेर प्रश्न नम्बर 23, वातावरण संरक्षण सम्बन्धी ग्रीन बेल्ट मुभमेन्ट अभियानको सुरुवात कहाँबाट भयो? ग्रीन बेल्ट मुभमेन्ट अभियानको सुरुवात चाहिँ क्यानाडाबाट भयो। त्यसै गरेर प्रश्न नम्बर 24, ग्रिनपिसको मुख्यालय कहाँ रहेको छ? यसको सही उत्तर हो नेदरल्यान्डमा छ। यसै गरेर प्रश्न नम्बर 25, नेपालको दिगो विकास सम्बन्धी नीति लागू गरेको योजना कुन हो? यसको सही उत्तर हो 8औं योजना। 8औं योजनाले चाहिँ दिगो विकास सम्बन्धी नीति लागू गरेको थियो। त्यसै गरेर प्रश्न नम्बर 26, सहस्राब्दी विकास लक्ष्यमा समावेश भएका लक्ष्यहरू कतिवटा रहेका छन्? यसको सही उत्तर हो 8 वटा। त्यसै गरी प्रश्न नम्बर 27 मा सञ्चार क्षेत्रमा प्रयोग हुने
यो वाट इज द फुल फर्म अफ युएसबी? युएसबी को फुल फर्म पूरा रूप के हो? यसको सही उत्तर हो युनिभर्सल सिरियल बस। युनिभर्सल सिरियल बस। त्यसैगरी प्रश्न नम्बर 28, जलवायु परिवर्तनको दृष्टिले नेपालको स्थान कति छ अथवा कतिऔं स्थानमा पर्छ? यसको सही उत्तर हो 20औं स्थानमा। त्यसैगरी प्रश्न नम्बर 29, नेपालमा वनस्पति प्रयोगशाला कहाँ रहेको छ? यसको सही उत्तर हो गोदावरी ललितपुरमा। गोदावरी ललितपुरमा चाहिँ वनस्पति प्रयोगशाला रहेको छ। त्यसैगरी प्रश्न नम्बर 30, प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? प्र्याक्टिकल साइन्सको पिता, फादर अफ प्र्याक्टिकल साइन्स। यसको सही उत्तर हो आर्किमेडिज। यसै गरेर प्रश्न नम्बर 31, आधुनिक टेलिस्कोपको आविष्कार गर्ने वैज्ञानिक को हुन्? यसको सही उत्तर हो ग्यालिलियो। ग्यालिलियोले चाहिँ आधुनिक टेलिस्कोप आविष्कार गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 32, सूर्यको प्रकाशमा 7 रङ हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको सही उत्तर हो सर आइजक न्युटन। त्यसैगरी प्रश्न नम्बर 33, आणविक सिद्धान्तका प्रतिपादक को हुन्? आणविक सिद्धान्तका प्रतिपादक चाहिँ जोन डाल्टन हुन्। जोन डाल्टन। त्यसैगरी प्रश्न नम्बर 34, नेपालको सबैभन्दा पहिले स्थापना भएको राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो भने सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हो पर्सा राष्ट्रिय निकुञ्ज। यो चाहिँ पहिला वन्यजन्तु आरक्ष थियो र यो चाहिँ विक्रम सम्वत 2074 जेठ 19 गते स्थापना भएको थियो। प्रश्न नम्बर 35, जैविक विविधताको दृष्टिले अग्रणी राष्ट्रिय निकुञ्ज कुन हो? जैविक विविधताको दृष्टिले चाहिँ अगाडि रहेको राष्ट्रिय निकुञ्ज चाहिँ मकालु बरुन राष्ट्रिय निकुञ्ज हो। त्यसै गरेर प्रश्न नम्बर 36, इकोसिस्टमले धनी राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्ज हो भने तिब्बतको सिमानासम्म फैलिएको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हो लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्जको उत्तरतिरको सिमाना चाहिँ तिब्बततिर पर्छ। त्यसै गरेर प्रश्न नम्बर 37, बाली अध्ययन गर्ने शास्त्रलाई एग्रोनोमी भनिन्छ भने पहाडहरूको अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ? यसको सही उत्तर हो ओरोलोजी। ओरोलोजी भनिन्छ। त्यसै गरेर प्रश्न नम्बर 38, नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटन शिकार आरक्षको स्थापना कहिले भयो र यसको क्षेत्रफल कति छ? यसको सही उत्तर हो विक्रम सम्वत 2044 सालमा र यसको क्षेत्रफल चाहिँ 1325 वर्ग किलोमिटर छ। 1325 वर्ग किलोमिटर। त्यसै गरी प्रश्न नम्बर 39, कोसीटप्पु वन्यजन्तु आरक्षको स्थापना 2032 सालमा भयो भने यसको क्षेत्रफल कति हो? यसको क्षेत्रफल चाहिँ 175 वर्ग किलोमिटर। प्रश्न नम्बर 40, नेपालका 6वटा संरक्षण क्षेत्रहरूमध्ये क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो र सबैभन्दा सानो कुन कुन हुन्? यसको सही उत्तर हो ठुलो अन्नपूर्ण संरक्षण क्षेत्र जुन चाहिँ 7629 वर्ग किलोमिटर। त्यसै गरेर सानो चाहिँ कृष्णसार संरक्षण क्षेत्र जुन चाहिँ 16.95 वर्ग किलोमिटर रहेको छ। ठुलो अन्नपूर्ण संरक्षण क्षेत्र र सानो चाहिँ कृष्णसार संरक्षण क्षेत्र हो। यसै गरेर प्रश्न नम्बर 41, जैविक प्रविधिको सर्वप्रथम प्रयोग कहिले र कसले गरेका हुन्? यसको सही उत्तर हो सन् 1919 मा हङ्गेरीका इन्जिनियर कार्ल इरेकेले गरेका हुन्। सन् 1919 मा हङ्गेरीका इन्जिनियर कार्ल इरेकेले चाहिँ जैविक प्रविधिको प्रयोग गरेका थिए। त्यसै गरेर प्रश्न नम्बर 42, जीएसएम को पूरा रूप के हो? जीएसएम को पूरा रूप चाहिँ ग्लोबल सिस्टम फर मोबाइल कम्युनिकेसन हो। ग्लोबल सिस्टम फर मोबाइल कम्युनिकेसन हो। त्यसै गरेर प्रश्न नम्बर 43, नेपालमा जिरो इनर्जी हाउस कुन ठाउँमा छ? यसको सही उत्तर हो पुल्चोक ललितपुरमा। पुल्चोक ललितपुरमा चाहिँ जिरो इनर्जी हाउस रहेको छ। त्यसै गरी प्रश्न नम्बर 44, वायु ऊर्जाको प्रयोगबाट बिजुली निकाल्ने पहिलो राष्ट्र कुन हो? यसको सही उत्तर हो डेनमार्क। डेनमार्कले चाहिँ वायु ऊर्जाको प्रयोगबाट बिजुली निकालेको थिए सर्वप्रथम। त्यसै गरेर कोडाक फिल्म अमेरिकी वैज्ञानिक जर्ज इस्टम्यानले आविष्कार गरे भने
फाउन्टेन पेन कसले आविष्कार गरे? फाउन्टेन पेन आविष्कार गर्ने व्यक्ति चाहिँ वाटरम्यान हुन्। यसै गरेर प्रश्न नम्बर 46 साइटिस केसँग सम्बन्धित छ? साइटिस चाहिँ दुर्लभ जीवजन्तु, पशुपन्छी तथा वनस्पतिको संरक्षणसँग सम्बन्धित छ। प्रश्न नम्बर 47 नेपालमा जैविक विविधता सूचना केन्द्र कुन ठाउँमा स्थापना गरिएको छ? चितवनमा। जैविक विविधता सूचना केन्द्र चाहिँ चितवनमा स्थापना गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 48 सगरमाथाको आधार शिविर कालापत्थरमा नेपालको मन्त्री परिषदको बैठक कहिले बस्यो? यसको सही उत्तर हो विक्रम सम्वत 2066 साल मङ्सिर 19 गते। विक्रम सम्वत 2066 साल मङ्सिर 19 गते। यो चाहिँ जलवायुसँग सम्बन्धित मिटिङको लागि यहाँ चाहिँ यो कालापत्थरमा चाहिँ बैठक बसेको थियो। त्यसै गरी प्रश्न नम्बर 49 साइटिसको प्रधान कार्यालय कहाँ छ? यसको सही उत्तर हो वासिङटन डिसी। त्यसै गरेर प्रश्न नम्बर 50 विश्वको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हो सन् 1872 मा स्थापना भएको येल्लोस्टोन नेसनल पार्क। येल्लोस्टोन नेसनल पार्क चाहिँ विश्वको पहिलो राष्ट्रिय निकुञ्ज हो जुन चाहिँ 1872 मा स्थापना भएको थियो। त्यसै गरेर प्रश्न नम्बर 51 वातावरणीय भविष्य सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहाँ र कहिले भयो? वातावरणीय भविष्य सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ फिनल्यान्डको राजधानी हेलसिन्कीमा सन् 1971 मा भयो। प्रश्न नम्बर 52 30 वर्षको तथ्याङ्कका आधारमा नेपालको औसत तापक्रम वृद्धि दर कति रहेको छ? नेपालको औसत तापक्रम वृद्धि दर चाहिँ 0.06 डिग्री सेल्सियस रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 73 इकोसिस्टम शब्द सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर हो एजी टान्सले। एजी टान्सले भन्ने व्यक्तिले चाहिँ इकोसिस्टम सर्वप्रथम प्रयोग गरेका थिए र सन् 1935 मा इकोसिस्टम शब्दको प्रयोग गरेका थिए। त्यसै गरेर प्रश्न नम्बर 54 नेपालमा जैविक विविधता महासन्धि कहिलेबाट लागू भयो? जैविक विविधता महासन्धि चाहिँ विक्रम सम्वत 2050 फाल्गुन 9 बाट जैविक विविधता महासन्धि नेपालमा लागू भयो। त्यसै गरेर प्रश्न नम्बर 55 ढोरपाटन शिखर आरक्षमा शिकार गर्न पाइने जनावरहरू के हुन्? दुईटा जनावरहरू रहेका छन् झारल र नाउर। त्यसै गरेर प्रश्न नम्बर 56 नेपालले सदस्यता पाउनका लागि रामसार सन्धिलाई कहिले अनुमोदन गर्यो? नेपालले चाहिँ रामसार महासन्धिलाई चाहिँ सन् 1987 डिसेम्बर 17 मा चाहिँ अनुमोदन गर्यो। यसै गरेर प्रश्न नम्बर 57 काठमाडौँ उपत्यकामा 20 वर्ष पुराना सवारी साधन हटाई वातावरण संरक्षणमा उचित ध्यान पुर्याउने कार्यमा सहयोग गर्ने देश कुन हो? यसमा सहयोग गर्ने देश चाहिँ डेनमार्क हो। त्यसै गरेर प्रश्न नम्बर 58 नेपालमा कति माइक्रोन भन्दा कमको प्लास्टिक झोला उत्पादनमा प्रतिबन्ध लगाइएको छ? यो चाहिँ 20 माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादनमा चाहिँ प्रतिबन्ध लगाइएको छ 20 माइक्रोन भन्दा कमको। त्यसै गरेर प्रश्न नम्बर 59 बागमती नदीको उद्गमद्वार कुन राष्ट्रिय निकुञ्जमा पर्छ? यसको सही उत्तर हो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा चाहिँ बागमती नदीको उद्गमद्वार पर्दछ। त्यसै गरेर प्रश्न नम्बर 60 विश्वशान्ति जैविक विविधता उद्यान कुन जिल्लामा छ? विश्वशान्ति जैविक विविधता उद्यान चाहिँ कास्कीमा छ। त्यसै गरी प्रश्न नम्बर 61 सबैभन्दा सानो रामसारमा सूचीकृत नेपालको सिमसार कुन हो? यसको सही उत्तर हो माईपोखरी। इलाममा रहेको माईपोखरी चाहिँ सानो सिमसार हो जुन चाहिँ 0.12 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 62 स्टडिज अन हिस्टेरिया एन्ड अनकन्सियस माइन्डका रचनाकार को हुन्?
जसले यौन मनोविज्ञान तथा चिकित्सा प्रणालीमा चाहिँ महत्त्वपूर्ण योगदान पुर्याएका थिए। यसको सही उत्तर हो सिगमन्ड फ्राइड। स्टडिज अन हिस्टेरिया र अनकन्सियस माइन्डका रचनाकार चाहिँ सिगमन्ड फ्राइड हुन्। त्यसै गरी प्रश्न नम्बर 62, फादर अफ जेनेटिक्स भनेर ग्रेगर जोन मेन्डललाई चिनिन्छ भने फादर अफ मेडिसिन साइन्स भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हो हिपोक्रेट्स। हिपोक्रेट्सलाई चाहिँ फादर अफ मेडिसिन साइन्स भनेर चिनिन्छ। त्यसै गरेर प्रश्न नम्बर 63, मानिसलाई स्वस्थ रहनका लागि कति प्रकारको भिटामिन आवश्यकता पर्दछ? यसको सही उत्तर हो 13 प्रकारका। त्यसै गरेर प्रश्न नम्बर 64, नेपाल कहिले विफरमुक्त देश घोषणा भयो? नेपाल कहिले विफरमुक्त देश घोषणा भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2034 साल वैशाख 1 गते। विक्रम सम्वत 2034 साल वैशाख 1 गते चाहिँ विफरमुक्त देश चाहिँ घोषणा भयो। अब यस एकाइ 6 को महत्त्वपूर्ण सूत्रहरू, केही सूत्रहरू हेरौँ साथीहरू र सम्झने कोसिस गरौँ। नेपालका 6 वटा संरक्षण क्षेत्रहरू स्थापनाका आधारमा सम्झने सूत्र। सबैभन्दा पहिले त तपाईहरूले यो 6 वटा संरक्षण क्षेत्रहरू के हुन् त्यसलाई म्यानुअली पढ्नु है साथीहरू। र यो 6 वटा संरक्षण क्षेत्रहरू स्थापनाका आधारमा सम्झने सूत्र चाहिँ अमलदार कर्मचारी म कृष्ण गौरी अपिनपा क्षेत्रमा भनेर सम्झौ है साथीहरू। अ क म कृष्ण गौरी अपिनपा क्षेत्रमा को चाहिँ यहाँ काम छैन, यो थपेको मात्रै हो। अमलदार कर्मचारी म कृष्ण गौरी अपिनपा क्षेत्रमा। यहाँनिर चाहिँ अब मितिमा चाहिँ अन्नपूर्ण 49 मा छ, अन्नपूर्ण 49 मा छ। त्यस पछाडि 2 वटा आउनुभन्दा अगाडि कञ्चनजङ्घा र मनासलु आउनुभन्दा अगाडि 5 को फरक छ साथीहरू। कञ्चनजङ्घा 54 मा, मनासलु 55 मा। त्यसै गरेर 3टा लगातार आउनुभन्दा अगाडि साथीहरू 10 को फरक छ। 3 वटा लगातार आउनुभन्दा अगाडि चाहिँ 10 को फरक छ। भनेको कृष्णसार 65, गौरीशङ्कर 66, अपिनपा चाहिँ 67 मा। यिनीहरूको कम्प्लिट मिति पनि सम्झने कोसिस गर्नु साथीहरू। हामी 49, 54, 55 अनि 65, 66, 67 चाहिँ सजिलैसँग सम्झन सक्ने भयौँ यहाँनिर। सबैभन्दा पहिले 49 सम्झने, त्यस पछाडि लगातार 2टा आउनुभन्दा अगाडि 5 को फरक छ। 54, 55, 54, 55 आइसके पछाडि फेरि 55, 10 ले 65। 3 वटा लगातार आउनुभन्दा अगाडि 10 को फरक छ। 65, 66, 67। कृष्ण गौरी 65, 66, अपिनपा 67। यसरी चाहिँ हामीले मिति कम्प्लिट मिति पनि सम्झनुपर्छ है साथीहरू। त्यसै गरेर अब अर्को नेपालका 12 वटा राष्ट्रिय निकुञ्जहरू क्षेत्रफलको आधारमा सम्झने सूत्र। सबैभन्दा ठुलो चाहिँ सेफोक्सुन्डो हो र सानो चाहिँ रारा राष्ट्रिय निकुञ्ज हो। र यसको सूत्र चाहिँ क्षेत्रफलको आधारमा सेलाम, सब, चिब्बा, सुख, सिरा। सेलाम सब चाहिँ सेलाउँ भनेर सम्झने। चिब्बा कसको त भन्दाखेरि चिब्बाको। र लास्टमा सम्झने चाहिँ सुख सिरा भनेर सम्झौँ साथीहरू। सेफोक्सुन्डो, सेबाट सेफोक्सुन्डो 3, 5, 5, 3 अनि 3टा 5, 35, 55। त्यसै गरेर लाङटाङ 17, 10, मकालु 1500, सगरमाथा 1148, बर्दिया 968, चितवन 952.63, पर्सा 627.39। त्यसै गरेर बाँके 550। त्यसै गरेर शुक्लाफाटा 305, खप्तड 225, शिवपुरी 159 र रारा राष्ट्रिय निकुञ्ज चाहिँ 106 वर्ग किलोमिटर रहेको छ साथीहरू। यो सूत्र चाहिँ सेलाम सब, चिप्बा, सुख सिरा भनेर सम्झौँ साथीहरू।
अब फेरि नेपालका 12वटा राष्ट्रिय निकुञ्जहरू स्थापनाका आधारमा सम्झौँ है साथीहरू। स्थापनाका आधारमा सम्झने सूत्रहरू चाहिँ निकै सजिला छन् र मिति पनि सम्झन धेरै सजिलो छ साथीहरू। स्थापनाका आधारमा यसको सूत्र चाहिँ हामी चिरा बस्ला सेखम शिवा सुपर भनेर सम्झौँ। चिरा बस्ला सेखम शिवा सुपर भनेर सम्झौँ। अन्तिममा यहाँ चितवन रारा बर्दिया सगरमाथा लाङटाङ। चितवन चाहिँ 30 मा हो साथी। यसको मिति चाहिँ विक्रम सम्वत 2030 सालमा चितवन राष्ट्रिय निकुञ्ज चाहिँ स्थापना भयो। त्यसै गरेर रारा बर्दिया सगरमाथा र लाङटाङ यी 4वटा चाहिँ 32 सालमा साथीहरू। 30 मा चितवन, 32 मा 4वटा सम्झने। त्यस पछाडि सेफोक्सोन्डु 40 मा, फोक्सोन्डो चाहिँ 40 मा, अनि खप्तड 42 मा, मकालु बरुन चाहिँ 48 मा, त्यस पछाडि शिवपुरी नागरचुन चाहिँ 59 मा, अनि बाँके चाहिँ 67 मा। त्यसै गरेर अन्तिमको यो शुक्लाफाटा र पर्सा वन्यजन्तु आरक्ष, यो दुईटा चाहिँ वन्यजन्तु आरक्ष थियो साथीहरू। यसलाई चाहिँ 73, 9, 7 मा शुक्लाफाटा चाहिँ राष्ट्रिय निकुञ्जमा परिणत भयो। त्यसै गरेर पर्सा चाहिँ 74, 2, 20 मा राष्ट्रिय निकुञ्जमा परिणत भएको थियो। यसरी चाहिँ चिरा बस्ला सेखम शिवा सुपर भनेर चाहिँ हामीहरूले यो 12वटा राष्ट्रिय निकुञ्ज स्थापनाका आधारमा सम्झौँ साथीहरू। त्यसै गरेर सन् 2016 मा 10औं सिमसार क्षेत्रको रूपमा सूचीकृत भएको पोखरा उपत्यकाका 9वटा तालहरू सम्झौँ साथीहरू। 9वटा तालहरू सम्झनको लागि पहिला त्यो तालहरू याद गरौँ। कमलपोखरी, गुदे, न्युरेनी, खास्टे, अनि फेवाताल, रूपाताल, बेगनासताल, दिपाङ र मैदी। यी 9वटा तालहरूलाई सम्झने सूत्र चाहिँ साथीहरू कमल गुन्यु खास्टो फेरु बेगदिमै भनेर सम्झौँ। कमल गुन्यु खास्टो फेरु बेगदिमै भनेर सम्झौँ साथीहरू। कमल गुन्यु खास्टो फेरौँ अनि बेगदिमै भन्ने किसिमले चाहिँ सम्झौँ साथीहरू। कमल गुन्यु खास्टो फेरु बेगदिमै।